दर्शकबिन नमस्कार। यो समाजमा आजभोलिको समयमा अलि बढी भइरहेको पाइरहेका छौँ कि श्रीमान आफ्नै परिवारका लागि भनेर परदेश जान्छन्, दुःख गर्छन्, पसिना बगाउँछन्, तर घरमा आउँदा न त श्रीमती साथमा न त छोराछोरीमाथि राम्रो किसिमको पढाइको वातावरण मिलेको हुन्छ, न त आफूले कमाएको पैसा साथमा हुन्छ। विदेश बस्नु लागेको लगभग 10-11 वर्ष जति भइसक्यो। उसले त्यही पैसा अलिकति जम्मा गरेर एउटा घडेरी पनि किनेको थियो, जुन घडेरीलाई अब उसले मलाई 8 लाखमा यति किन्यो भन्यो, जबकि अहिले खोतलास गर्दै जानलाई 3 लाखमा किनेको रहेछ त्यो घडेरी। अब मेरो पनि धेरै उमेर हुन्छ, त्यो त बाहिर कति बस्ने, सँगै बसौँला भनेर विश्वासमा पैसा दिए। उसले खातामा पनि राख्यो, त्यहाँदेखि अहिले अचानक छैन, मानिस नै गायब भइदियो उल्टै। धर्मराजको श्रीमती जो सुशीला शाही अहिले 1 वर्षदेखि बेपत्ता छिन्, लाखौँ रुपियाँ पैसा हिनामिना गरेर बेपत्ता भएकी छन्। ती महिलाले यतिसम्म गरिन् कि धर्मराज आफ्नो श्रीमानमाथि कि श्रीमानलाई नै ठगेर विभिन्न ठाउँमा बस्दै गरेको र सँगसँगै अन्य परपुरुषसँग लिप्त रहिकन आफ्नै छोरालाई पनि बेवास्ता गरेर आज बेपत्ता रहेको अवस्थामा रहिरहँदा यति बेला तिनै धर्मराज प्रदेशको त्यो मरुभूमिबाट फर्केर यति बेला आफू रित्तो भएर मिडिया सामु आउनु परेको छ। आफ्नो परिवारले विश्वास नगरे कसलाई गर्ने, आफ्नो परिवारले विश्वास गर्दै मैले अब पैसा पठाउँदै गरी राखेँ। उसले पनि अब यहीँ घोराइमा लगभग 3-4 वर्ष जति बच्चालाई यहीँ राखेर पढाउने गरिरहेको थियो राम्रोसँग। पनि एक्कासी अब उसले बच्चा यहाँ पढाउन गर्दा गर्दै पनि अब म पनि केही व्यापार व्यवसाय गर्छु भन्ने जस्तो सोच गरेर अब रोल्पातिर गएर बस्न थाल्यो। र एक्कासी त्यहाँदेखि फेरि बिचमा यताउता गरेर हामीहरूले थाहा पनि दिएन। छोराले नै बोर्डर हालिदिएको रहेछ, आफू पनि यता रुम लिएर बसेको रहेछ रतनपुरमा एउटा समीर मल्ल भन्ने केटासँग, श्रीमान श्रीमती हौँ भनेर। आज हामीलाई पनि दुःख लागेको छ आजको यो सामग्री प्रस्तुत गर्दै गर्दा। जति उहाँले प्रदेशमा पसिना बगाउनु भयो, दुःख गर्नुभयो, रात दिन, दिनलाई दिन नभनी, रातलाई रात नभनी, घामलाई घाम नभनी, पानीलाई पानी नभनी अहोरात्र खटेर आफ्नो परिवारका निमित्त पसिना बगाउनु भयो। त्यो पसिना यति बेला उहाँको श्रीमती सुशीला शाहीले हावामा उडाइदिनु भयो, अथवा भनौँ त उहाँलाई रित्तो बनाइदिनु भयो। साँच्चीकै उहाँसँग आज हामी जोडिँदैछौँ, यसकारण पनि जोडिँदैछौँ कि श्रीमती यति बेला फरार रहेको अवस्थामा छिन्। ती सुशीला शाही कहाँ गएकी हुन् र कोसँग छिन् भन्ने कुरा फोटोमा थाहा हुँदाहुँदै पनि ती व्यक्तिहरूलाई अहिलेसम्म भेट्न सकिरहेको स्थिति छैन। र पीडित व्यक्ति जो धर्मराज प्रहरीसम्म पुग्नुहुन्छ र निवेदन दिनुहुन्छ, खोजी कार्यको लागि हुलिया कटाउनुहुन्छ, तर प्रहरी प्रशासन भन्छ कि तपाईँको श्रीमतीलाई ल्याएर आउनुहोस् अनि मात्र यो प्रक्रिया अगाडि बढ्दछ, होइन भने हामी प्रशासनबाट केही हुन सक्दैन भनेर प्रहरीले भन्छ। अब भन्नुहोस्, ती महिला त धर्मराजलाई ठगेर गइन् अथवा धर्मराजको परिवारलाई लातै मारेर गइन्, धर्मराजमाथि यति ठुलो षड्यन्त्र रचेर गइन्, तर सुशीलालाई यति बेलासम्म पक्रन नसकिरहँदा अब कहाँ जाने त म भनेर यति बेला धर्मराज मिडियामा आउँदै हामीसँग दुखेसो पोख्न सुरु गरिरहनु भएको छ। यस अर्थमा पनि हामी उहाँसँग जोडिनेछौँ र सँगै के भएको थियो र उहाँ प्रदेशबाट आएको आज मात्रै 45 दिन पुग्यो। दर्शकबिन 45 दिनभित्रमा धेरै मिडियासँग सम्बन्धित रहेर उहाँ प्रस्तुत हुन चाहिरहेको खण्डमा पनि उहाँ प्रस्तुत हुन सक्नु भएन त्यो बिच। र आज हामी उहाँको भनाइलाई र उहाँको पीडालाई मध्यनजर गर्दै आज हाम्रै टेलिभिजन मार्फत यो कुरा राख्दैछौँ। र ती सुशीला शाही जो अहिले फरार रहेकी अवस्था छ, ती सुशीला शाहीको पनि हामी फोटो सार्वजनिक गरेका छौँ। ती सुशीला शाही जहाँ भेटिन्छन् अथवा जहाँ देख्नुहुन्छ, हामीले स्क्रिनमा नम्बर पनि छोडेका हुन्छौँ, त्यो नम्बरमा तुरुन्त सम्पर्क गरिदिनु होला। यति बेला हामी उहाँको श्रीमान धर्मराजसँग जोडिन्छौँ। सर, स्वागत छ हजुरलाई। हजुर नमस्कार। तपाईँको श्रीमती सुशीला शाही जो 1 वर्षदेखि बेपत्ता रहेको अवस्थामा हुनुहुन्छ अथवा अन्य कोहीसँग पहिला भागेको स्थिति देखिन्छ अहिले, हजुर त्यही के छ तपाईँको समस्या सुरुमा बताइदिनुहोस् त। यो जब म विदेश बस्नु लागेको पनि लगभग 10-11 वर्ष जति भइसक्यो। अब कहिले कतार, कहिले दुबई, कहिले साउदी हुँदै लगभग मैले त्यस बेलाबाट सबै आफ्नो परिवारले विश्वास नगरे कसलाई गर्ने, आफ्नो परिवारले विश्वास गर्दै मैले अब पैसा पठाउँदै गरी राखेँ। उसले पनि अब यहीँ घोराइमा लगभग
3-4 वर्ष जति बच्चालाई यहीँ राखेर पढाउने गरिरहेको थिएँ राम्रोसँग। त्यस्तै हुँदै पनि एक्कासी अब उसले बच्चा यहाँ पढाउन गर्दै पनि अब म पनि केही व्यापार व्यवसाय गर्छु भन्ने जस्तो सोच गरेर अब रोल्पातिर गएर बस्न थाल्यो। छोराले बोर्ड चाहिँ राखेको थियो। त्यहाँदेखि यस्तै हुँदै जाने बेला पनि राम्रै चलिरहेको थियो। एक्कासी त्यहाँदेखि फेरि बिचमा यताउता गरेर हामीहरूले थाहा पनि दिएन। एक्कासी यहीँ रतनपुरमै यहीँ डेरा लिएर बसिरहेको रहेछ। फेरि एक्कासी आएर रुकुमकोटबाट उहाँ चाहिँ एक्कासी तपाईँलाई जानकारी नगराइकन रतनपुरमा चाहिँ कोठा ल्याएर बस्नुभयो। त्यो खबर तपाईँ परदेशमा हुँदाखेरि थाहा छैन तपाईँलाई? नै, मलाई थाहा छैन। किनकि छोराले नै बोर्ड हालिदिएको रहेछ। आफू पनि यता रुम लिएर बसेको रहेछ रतनपुरमा एउटा समीर मल्ल भन्ने केटासँग श्रीमान श्रीमती हौँ भनेर। अनि त्योसम्म थाहा भयो। जबकि तपाईँले अहिले जुन केटाको नाम लिइरहनु भएको छ उहाँ चाहिँ त्यो केटासँग श्रीमान श्रीमती भनेर बसिसकेको तपाईँलाई चाहिँ कसरी थाहा भयो? यो कसैबाट सुनेकै आधारमा भन्दै हुनुहुन्छ अथवा चाहिँ यसका लागि प्रमाणित रूपमा केही छन् त्यस्तो कुराहरू? एउटा त्यही केटाको श्रीमती ले पनि थाहा पाएको त्यहाँ बस्यो भन्ने थाहा पाएर उहाँले मलाई जानकारी दिनुभयो। त्यहाँदेखि एउटा श्रीमती र त्यो केटाको श्रीमती र त्यो घर डेरा दिनेवाला बिचको कुराकानीबाट नै अलिक थाहा हुन्छ कि यहाँ बसेको थियो भन्ने। र मेरो छोराले नै भन्यो कि त्यहाँ हो यस्तो नामको केटा यस्तो हाम्रो यहाँ बस्ने आउने गर्थ्यो बस्थ्यो भनेर। अनि मेरो छोरालाई पनि सोद्धाखेरि थाहा हुन्छ। सर म तपाईँलाई एउटा क्वेसन गर्छु जुन क्वेसन अलिकति तपाईँ सायदै भावुक बनाउँछ जस्तो लाग्छ। किनभने तपाईहरू लामो समयसम्म सम्बन्धमा रहनुभयो। श्रीमान श्रीमती बिचको यस्तो एउटा अन्तर सम्बन्ध चाहे अन्य व्यक्तिसँग त्यसरी चाहिँ नजिक हुँदैन अथवा क्लोज हुँदैन। जबकि तपाईँहरू श्रीमान श्रीमतीको लामो त्यो एउटा सम्बन्ध सुमधुर सम्बन्धमा यति धेरै आँच पुग्ला भन्ने तपाईँले कहिले कल्पना गर्नुभएको थिएन। जुन श्रीमतीलाई 7 पटक यज्ञमा घुमाएर कसम खाएर विवाह गर्नुभयो, जसबाट अहिले एउटा सन्तान पनि छ र प्रदेश गएर लाखौँ रुपैयाँ चाहिँ उहाँलाई पठाइदिनु भयो। कहिले लागेको थियो सर श्रीमतीले म माथि यति ठुलो घात गर्ली भन्ने कुरा? त्यस्तो कहिले लागेन। लगभग त्यस्तो त सोच्ने यताउता केही थाहा नै भएन। यस्तो गर्ला भन्ने नै विश्वास थिएन। बिचबिचमा कतैबाट यस्तो गरेर हिँड्छ गरे भन्ने कुरा सुनेपछि अब प्रमाण थिएन। त्यस कारण मैले नि अब यसरी नहिँड, यसो नगर, यस्तो सुनिन्छ, त्योभन्दा बरु अब बच्चा पनि अब पछि गएर अब यसमा मानसिक असर पर्छ बच्चालाई हामीहरूले गर्दाखेरि। त्यस भएर हामी अब राम्रोसँग अघि बढ्नुपर्छ भन्नेसम्म सम्झाएको पनि थिएँ। तर मलाई प्रमाण थिएन, त्यस कारण मलाई केही बोल्ने ठाउँ थिएन त्यतिखेर। अब मैले सम्झाउनु चाहिँ सम्झाएको हो। तर अब त्यतिखेर थियो कि या थिएन थाहा भएन त्यस बेला चाहिँ। तपाईँको श्रीमती जो अन्य परपुरुषसँगै भाग्नुभयो भन्ने खबर तपाईँले आफ्ना गाउँका व्यक्तिहरूबाट थाहा पाउनुभयो अथवा कोबाट थाहा पाउनुभयो? हजुर, हामीले लगभग 15 साल माघको 28 गतितिरबाट घरमा कसैले मेरो बुवा मन घरमै होसिन्थ्यो। उहाँहरू कसैले पनि खबर दिएन कि उसको दिदीले पनि मेरो घरमै होटल गरेर बस्नुहुन्थ्यो है। उहाँ अनि त्यही गर्ने उसको दिदीलाई पनि थाहा दिएन, त्यहाँ मेरो बुवा मुवालाई पनि थाहा दिएन कहाँ जान लाग्छु भनेर। लगभग धेरै दिनसम्म केही खबर नभएपछि त्यहाँदेखि यस्तै खोजतलास गर्दै गयौँ हामीहरूले आफन्तहरू सबबाट। त्यस बेलाबाट खोज्दै जाने बेला यताबाट पनि यो केटाको श्रीमतीले खोजतलास गरिरहेको रहेछ। अनि त्यस्तै गर्दै जाने बेला हामीहरूले यिनीहरू चाहिँ पहिल्यैदेखि सम्बन्धमा थियो भन्नेसम्म त्यहाँ थाहा पायौँ। पछि रतनपुरमा बस्ने रहेछ, यस्तो गरेर गएको रहेछ भन्ने त्यस बेला बुझ्यौँ। रतनपुरमा बस्दै गरेको भन्ने खबर तपाईँले कोबाट पाउनुभयो? घरबेटी कहाँ पनि पुग्नुभयो तपाईँ? नै, म पुगेको छैन। तर उसको त्यो केटाको श्रीमतीबाट केटाको श्रीमतीले चाहिँ बताउनु भयो कि ऊ चाहिँ मेरो श्रीमान र तपाईँको श्रीमती चाहिँ रतनपुरमा कोठा लिएर बस्ने, त्यो पनि श्रीमान श्रीमती हुँ भनेर बस्दै गरेको उहाँले चाहिँ थाहा रहेछ, त्यो कुरा बताउनु भयो। अब त्यस पछाडि तपाईँले श्रीमतीको लागि धेरै पैसा जो चाहिँ अहिले हिनामिना गरेर गएको भन्ने सन्दर्भका कुराहरू पनि आएका छन् हैन? हजुर। के विषयमा पैसा पठाउनु भएको थियो? त्यस बेला त अब मैले खास गरी घरहरू चलाउनको लागि नै हो, घर खर्च भनेर। अनि यही बच्चा पढिरहेको थियो है, त्यही भएर बच्चाले पढाउनको लागि दिइरहेको थिएँ। अब प्रत्येक महिना त्यस्तै पैसा पठाइरहने बेला नि अब उसले त्यही पैसा अलिकति जम्मा गरेर एउटा घडेरी पनि किनेको थियो। जुन घडेरीलाई अब उसले मलाई
8 लाखमा यति किन्यो भन्यो, जबकि अहिले खोतलास गर्दै जानलाई 3 लाखमा किनेको रहेछ त्यो घडेरी। उहाँसँगै सिमाना जोडिएकोले नै भन्नुभयो कि हामीले नै सँगै किनेका हौँ, मैले किनेर लगिदिएको हो यसलाई, हामीले 3 लाखमा किन्यो घडेरी भनेर। र त्यो घडेरी सोधपुछ गर्दै जानेलाई उसले पोहोरसम्म हामीहरूले बेचौँ भनेर मसँग सल्लाह गरेर मान्छेले 3 वर्ष पहिले बेचिसकेको रहेछ त्यो घडेरी पनि, तपाईँलाई थाहा नदिकन। हजुर। त्यहाँ त्यस्तै गऱ्यौँ। अनि त्यसपछि फेरि म अर्को ठाउँबाट विदेश थिएँ अनि पैसा पठाइरहेको थिएँ। अहिले पनि फेरि अर्को घडेरी किनेको थियो, त्यो घडेरी पनि 18 लाख त्यस्तैमा किनेको हो। र पोहोर साल नै म यहाँ आएको थिएँ। त्यस बेला सहमतिमै मैले 35 लाख त्यस्तैमा बेच्यौँ हामीहरूले। त्यो घडेरी बेचेर मैले के भन्छ चाहिँ अब रुकुम घर हालौँ हामी। अब रुकुम घर हाल्ने बेला अलिकति पैसा अपुग हुनसक्छ, त्यस भएर म अब भएको जागिरलाई कन्टिन्यू गर्छु र फिनिसिङ गरिसकेपछि हामी बसौँला। अब मेरो पनि अब धेरै उमेर हुन्छ, त्यो त अब बाहिर कति बस्ने, सँगै बसौँला भनेर विश्वासमा पैसा दिएँ। उसले खातामा पनि राख्यो। त्यहाँदेखि अहिले अचानक छैन, मानिस नै गायब भइदियो उल्टै। अब त्यहाँदेखि त्यही भएर विदेशबाटै मैले प्रहरी प्रशासनमा पनि इमेल मार्फत जानकारी गराएँ यताउता। त खोतलास हुँदै जानेलाई यतिसम्म नि भार हिँड्छ। अहिले म घर आउने बेला मेरो घरमा एउटा सिलवटको गाग्री बाहेक केही पनि छैन। रित्तो बनाएर जानुभयो तपाईँ? हजुर। अब श्रीमती र तपाईँको बिचको फोन, जो तपाईँ प्रदेशमा हुनुहुन्थ्यो अथवा विदेशमा हुनुहुन्थ्यो, विदेशमा भइरहँदा त्यो बिचका संवादहरू कस्ता हुन्थे? तपाईँ टाढा भइसके पछाडि अथवा प्रदेश गइसके पछाडि पहिले त सुमधुर कुराकानी भइराख्ने, तर त्यो छुट्ने जो एउटा स्थितिको प्रक्रिया रहेछ उहाँको त्यो मानसिकमा, त्यो भइसके पश्चात तपाईँहरूको कुराकानी कस्तो हुन्थ्यो त्यो बेला? अलिकति रिसाएर त्यो खालको हुन्थ्यो कि? रिसाउने मैले फोन गर्ने बेला अब कहिले चाहिँ म अब रोल्पा छु भन्ने कुरा गर्थ्यो, कहिले अब रुकुम छु भन्ने कुरा गर्थ्यो। तर रुकुमतिर नि फोन हान्दै कहिले काहीँ रुकुमतिरै छ भन्ने कुरा गर्थ्यो। अब मेरो बुवा मैले भन्ने कुरा सुन्थ्यो। तर पछि बिचमा यस्तै हुँदै यिनीहरू चाहिँ मैले फोन हान्नेलाई धेरै 5 मिनट त्यस्तैसम्म बढी कुरा गर्ने, म अहिले यता बिजी छु यताउता त्यस्तो कुरा गर्ने, अनि पछितिर कुरा गरौँला भन्ने त्यस्तो टाइपको कुरा गर्थ्यो। त्यो बेलामा तपाईँलाई आफ्नै श्रीमतीमाथि शङ्का लाग्थ्यो कि लाग्ने थिएन? पहिले चाहिँ मलाई धेरै टाइम दिएर बोल्ने मेरो श्रीमती आजभोलि चाहिँ परिवर्तन भएछ, कहिले रोल्पा जानु, कहिले रुकुम रहनु, र सँगसँगै केही परिवर्तन पाउनु भएको थियो कि थिएन? त्यो बिचको कहीँनिर लिप्त छ कि भन्ने खालको फिल हुन्थ्यो कि हुन्थेन तपाईँलाई? खोइ त्यस्तो अब त थिएन। अब मैले पैसा पनि पठाइरहेको थिएँ, त्यही भएर नै अब त्यस्तो भए त पठाउनु थिएन होला। पैसा नि रेगुलर पठाइरहेको थिएँ, जानुभन्दा अगाडिसम्म पनि पठाइरहेको छु, त्यही महिनासम्म पनि मैले। अरू त अब तपाईँ यहाँ आएर बुझ्नुभयो तपाईँको श्रीमतीको बारेमा, बुझ्दै गर्दा के कुरा सुन्नुभयो आफन्तीहरूबाट जसले तपाईँको श्रीमतीलाई नजिकबाट चिन्नुहुन्थ्यो? उहाँहरूले के बताउनु भयो? तपाईँको श्रीमतीले के सम्म गर्नुभएको रहेछ? यहाँ म विदेशबाट आएको अहिले 45 दिन त्यस्तै भयो। यहाँ आइसकेपछि म क्वारेन्टाइन सकेर जब सुरु गरेँ, त्यहाँदेखि मेरो श्रीमतीले मेरो बुवा मुवाको जग्गा पनि सहकारीमा राखिदिएको रहेछ। अनि त्यसले राखेर 3 लाख पैसा निकालेछ। अनि त्यहाँ पैसा निकालेर पनि अब त्यो लगभग क्लियर गरेर डकुमेन्ट लाई त्यो जुन ढितोमा राखेको थियो त्यो जमिनको कागजात पनि फिर्ता नल्याइदिएर फेरि त्यहीमा पैसा थपेर ल्याएछ। अनि यस्तो त्यहाँ पनि खाएको रहेछ। अनि त्यो केटालाई रुकुममा पनि पुऱ्याएको रहेछ, हाम्रो घरमा पनि, मेरो मामाको छोरा भनेर। अनि त्यस्तै आफ्नो ससुरा माइतीमा पनि पुऱ्याएको रहेछ त्यही केटालाई, मेरो देवर हो भनेर। अनि त्यस्तै गरेर लगभग हुँ पुऱ्याएको। तर अहिले हामीहरूले माइती पक्ष अथवा यतातिर केटातिर जसले लगेर गएको छ उतातिर सोध्नेहरूलाई नि कसैले नि हाम्रो सम्पर्कमा छैन भन्ने कुरा गरिरहनु भएको छ। खै अब उहाँहरूले अहिलेसम्म खोतलास चाहिँ कहीँ पनि गर्नुभएको छैन कुनै पनि पक्षले। जस्तो छोरासँग पनि, अब छोरा कति वर्ष हुनुभयो तपाईँको अहिले? अहिले मेरो छोरा चाहिँ 15 वर्ष। 15 वर्षको छोरालाई केही त आमाको बारेमा थाहा होला। तपाईँ जब आएर आमाको बारेमा छोरैसँग बुझ्ने प्रयास गर्नुभयो, छोराले के बताए? त्यतिखेर मेरो छोरा पनि मेरै घरमा बसिरहेको थियो। यो मेरो श्रीमतीको दिदी उहाँले नै लगेर जानुभएको थियो माउलोतिर, त्यसकारण म त्यो छोरासँग त्यति बस्न पाएन लगभग। तर छोरालाई मैले सोध्ने जुन दिन भेट भयो त्यति सोद्धाखेरि उसले भनिरहेछ कि मेरो मामु यताउताहरू त्यो समीर भन्ने ऊ अङ्कलहरू त्यहाँ आउने जाने गर्थ्यो, मलाई भेट्न यहाँ गोर्खामा पनि आउने गर्थ्यो यताउता। तर यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन, यस्तो हो भन्ने त्यही यस्तै भन्दै थियो।
पटक पटक ती व्यक्ति आएर घरमै बस्दथे भन्ने कुरा चाहिँ छोराले पनि गरे तपाईँसँग होइन? हजुर होइन र? हजुर। तपाईँको झगडा चाहिँ कतिको हुन्थ्यो दुईजनाको? हाम्रो अहिलेसम्म झगडा त्यस्तो केही भएको छैन हामीहरूको। मैले त्यस्तै अलि ठुलो आवाजमा समेत बोलेको छैन अहिलेसम्म। सर तपाईँलाई अहिले कतिको आफूलाई फिल गर्नुहुन्छ कि मैले चाहिँ गल्ती नै गरेँ, श्रीमतीले आफूभन्दा विश्वास गर्दाको परिणाम आज म यसरी रित्तो हुनु परेको छ, एउटा माग्ने स्थितिसम्म पुग्नु परेको छ। 60 लाख त तपाईँको त्यत्तिकै कमाइ भएको थिएन नि त? कति धेरै मेहनत, कति धेरै पसिना बगाउनु भएको थियो होला, रात दिन नसुतिकन। रात दिन नसुतेर मात्रै अब कोरियनहरूसँग काम गर्नुपर्ने, त्यसमा उनीहरूको गाली खाँदै त्यसरी काम गरियो विश्वासमा। तर धेरै धोका पाइयो भन्ने चाहिँ थाहा भयो। अब यसरी चाहिँ पुरा विश्वास गर्न हुने रहन्छ सबैले। सर तपाईँको अबको प्लान के हुन्छ? जो श्रीमती भेटिसके पश्चात तपाईँ कसरी जानुहुन्छ? अब म चाहिँ विदेशमा यति दुःख गरेर कमाए, रात दिन नभनेर 50-60 डिग्रीको गर्मीमा त्यसरी कमाएको पैसा, त्यो दुःखलाई अब मैले आफ्नो परिवार राम्रो होस्, यस्तो होस् भनेर कमाएको दुःख गरेको पैसा त्यसरी म फिर्ता ल्याउन खोज्छु। ल्याउनै पर्छ त्यो पैसा, त्यो मैले पाउनै पर्छ। त्यसको लागि अब अरूको पनि साथ सहयोग चाहियो मलाई, प्रशासनको। हजुर, प्रहरी प्रशासन सबैको साथ चाहियो यसको लागि मलाई। एक हिसाब किताब तपाईँले चाहिन्छ। हजुर। जुन तपाईँले पसिना त्यसै बगाउनु भएको थिएन, त्यो पैसा त्यसै कमाउनु भएको थिएन होइन? जुन पैसा उहाँले चाहिँ त्यसरी व्यवस्था तरिकाले तपाईँलाई छोडिसके पछाडि पनि त्यो पैसा जसरी लाग्नुभएको छ, तपाईँले त्यो पैसाको चाहिन्छ भन्ने हो तपाईँको? हजुर, त्यो पैसा जसरी पनि चाहिन्छ मलाई, किनकि यसमा अब छोराको भविष्य पनि बिग्रिसकेको छ। त्यसैले गर्दा अहिले मैले गोर्खामा पढिरहेको छोरालाई निकालेर मैले एउटा सरकारी स्कुलमा हाल्नुपर्ने अवस्था आएको छ मसँग पैसा नभएर। त्यही भएर अहिले मैले छोराले निकालेर, गोर्खाबाट निकालेर अहिले आफ्नै गाउँको रुक्मिनी स्कुलमा हालेको छु भर्ना गरेर। उसको सानैदेखिको थियो कम्प्युटर साइन्स पढ्छु भन्ने, पहिलेदेखि मैले चलाएको देखेर होला अब उसको मनमै त्यही थियो। अनि अहिले पनि भन्दै गर्छ जहिले पनि कम्प्युटर साइन्स पढ्छु म भनेर। त्यस्तो गरेको छोराले यति राम्रो पढाइरहेकोले अहिले त्यस्तो गाउँमा फेरि उही ठाउँमा लग्ने बेला मलाई पनि नराम्रो त लाग्यो। अब के गर्ने, अब जबकि मेरो कमाइ नै छैन। अब कति वर्ष बिताउनु भयो परदेशको मरुभूमिमा तपाईँले यो शरीरलाई चाहिँ? मैले त 12 वर्ष जति भयो। 12 वर्ष? हजुर। 12 वर्ष कमाएको कुनै पनि सम्पत्ति काम लागेन है तपाईँले? हजुर, केही पनि छैन अहिले मसँग, मेरो पैतृक सम्पत्ति बाहेक केही पनि छैन। अन्तिममा के भन्न मन छ सर तपाईँलाई? जुन श्रीमतीले हेर्दै हुनुहुन्छ भने तपाईँले यहाँबाट ती श्रीमतीलाई के भन्न चाहनुहुन्छ? अब अन्तिममा के भन्नु भने अब मैले यति विश्वास गर्दै गरिरहेको थिएँ, विश्वास मानेर यस्तो गरिरहेको थिएँ। अब उसले मेरो माया नमाने पनि मेरो आफ्नो सन्तान, आफूले जन्माएको सन्तानको लागि त सोच्नु पर्थ्यो, केही गर्नु पर्थ्यो, त्यसको लागि सोच्नु पर्थ्यो। यसरी माया गर्दा गर्दै पनि उसले छोडेर गयो भनेपछि अब त्यसको पनि अब त्यसले पनि एउटा नारीकै उतातिर नि उसले जुनसँग अहिले विवाह गरेर गयो त्यसको श्रीमती पनि एउटा नारी नै हो। उसको लागि पनि नराम्रो सोचेर गयो, उसको मन दुखायो भने चाहिँ यसलाई, यस्तो नारीले, अब यस्ता खाले नारीहरूलाई कहिले पनि यस्तो नराम्रो होस्, यिनीहरूले कहिले पनि राम्रो देख्न नपरोस्। यिनीहरूले पनि दुःख पाए, त्यसरी नै जसरी अहिले दुःख दिइरहेछ त्यही किसिमले उसले दुःख पाओस् भन्ने चाहन्छु मैले त। दर्शकबिन, धर्मराज दाई जसका आँखाभरि आँसु देख्दा लाग्छ यो आँसुले आफ्नै श्रीमती सुशीलालाई पोल्नुपर्छ। जुन सुशीलाले आफ्नो श्रीमान धर्मराजले प्रदेशमा गएर कमाएको लाखौँ रुपियाँ पैसा हिनामिना गरेर धर्मराज दाईको घरलाई तहस नहस बनाएर त्यो घरबाट निस्किएर गइन्। उनी एक्लैको जिन्दगी मात्र बर्बाद गरेका छैनन् दर्शकबिन, उनले त यतिजनाको जिन्दगीसँग खेलिन् कि जो व्यक्तिसँग ती सुशीला अहिले फरार रहेकी छन् ती व्यक्ति पनि विवाहित छन् र ती महिलाको आँसुले पनि सुशीलालाई पक्कै पोल्छ दर्शकबिन। दाइले कमाएको सम्पत्तिको दुरुपयोग गरेर, सम्पत्तिमा खेलवाड गरेर, सम्पत्ति जिप्टाएर तपाईँ जानुमा तपाईँले ठुलो गल्ती गर्नुभएको छ। त्यसैले हामी भन्न चाहन्छौँ छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला, होइन भने तपाईँ धेरै खतरामा हुन सक्ने पनि स्थिति देखिन्छ कि पटक पटक सम्पर्कमा नआइरहँदा तपाईँलाई
अन्य तरिकाले पनि उहाँले खोज्न सक्नुहुन्छ। त्यसैले तपाईँ सम्पर्कमा आउनुहोला, आफ्नो समस्या बताउनुहोला।